breaking stress in Newton per meter square of a wire of radius 3 mm is F. The breaking stress of the same material of radius 6 mm will be option A F by 4, option B F by 3, option C F by 2 and option D F. क्वेसन के भनेको छ भन्दाखेरि ब्रेकिङ स्ट्रेस अफ अ वायर अफ रेडियस 3 mm दिएको छैन अनि त्यसपछि ब्रेकिङ स्ट्रेस अफ त्यही वायर अफ त्यही मेटेरियलको अनि त्यसको रेडियस चाहिँ 6 mm छ त्यसको कति हुन्छ ब्रेकिङ स्ट्रेस निकाल्न भनेको छ। त्यसको लागि सबैभन्दा पहिला हामीले ब्रेकिङ स्ट्रेस भनेको के हो त्यो बुझ्नुपर्छ। ब्रेकिङ स्ट्रेस भनेको के हो भन्दाखेरि ब्रेकिङ फोर्स बाई एरिया। ब्रेकिङ स्ट्रेस भनेको ब्रेकिङ फोर्स बाई एरिया हो। अनि यो ब्रेकिङ स्ट्रेस जुन छ यो ब्रेकिङ स्ट्रेस डिपेन्ड्स ओन्ली अन मेटेरियल अफ वायर तर क्वेसनमा के भनेको छ अफ सेम मेटेरियल भनेको छ। सो यसमा यो अनि रेडियस डिफ्रेन्ट दिएको रहेछ। त्यही भएर यो चाहिँ ब्रेकिङ स्ट्रेस चाहिँ रेडियसमा डिपेन्डेन्ट नभएको कारणले यो क्वेसनको एन्सर चाहिँ यफ नै हुन्छ। के हुन्छ यफ नै हुन्छ किनभने ब्रेकिङ स्ट्रेस इज इन्डिपेन्डेन्ट अफ डाइमेन्सन। इट डिपेन्ड्स ओन्ली अन ब्रेकिङ स्ट्रेस डिपेन्ड्स ओन्ली अन मेटेरियल अफ वायर। सो मात्र मेटेरियल अफ वायरमा डिपेन्ड गरेको अरे र यो चाहिँ के भन्छ अरे डाइमेन्सनमा नडिपेन्ड गर्नेले जति रेडियस भए पनि ब्रेकिङ स्ट्रेस सेम नै हुन्छ। सो यो क्वेसनको एन्सर चाहिँ हाम्रो अप्सन नम्बर डी एफ नै हुन्छ। अब यो भइसकेपछि अब हामी अर्को क्वेसनतिर लागौँ यसकै रिलेटेड। त्यसमा चाहिँ अलिकति चेन्ज छ के अरे ब्रेकिङ फोर्स त्यसमा सोधेको छ होइन। त्यो क्वेसन के रहेछ त्यो क्वेसन पनि ल्याएको छौँ। यो क्वेसनमा अब के भनिरहेको छ भन्दाखेरि यो क्वेसनमा द ब्रेकिङ फोर्स भनिएको छ ब्रेकिङ फोर्स फर अ वायर of radius of given material is F. The breaking force for the same wire of same material of radius 2r is F, 2F, 4F अनि F by 4। यसको लागि ब्रेकिङ स्ट्रेस भनेको यसभन्दा पहिला क्वेसनमा पनि मैले के भनेको थिएँ ब्रेकिङ स्ट्रेस इक्वल टु ब्रेकिङ स्ट्रेस इक्वल टु ब्रेकिङ फोर्स बाई एरिया ए। देयरफोर हामीलाई के सोधेको क्वेसनमा ब्रेकिङ फोर्स सोधिरहेछ। देयरफोर ब्रेकिङ फोर्स इक्वल टु ब्रेकिङ स्ट्रेस बाई ब्रेकिङ स्ट्रेस इन्टु एरिया। अब के हुन्छ भन्दाखेरि ब्रेकिङ स्ट्रेस चाहिँ मात्र मेटेरियलमा डिपेन्ड गर्छ अनि ब्रेकिङ स्ट्रेस मात्र मेटेरियलमा डिपेन्ड गर्छ। त्यही भएर यो कन्स्ट्यान्ट भइहाल्यो। तर अब हाम्रो क्वेसनमा सोधेको छ ब्रेकिङ फोर्स यहाँ के भयो भन्दाखेरि ब्रेकिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया द्याट इज डाइरेक्टली प्रोपोर्सनल टु आर स्क्वायर भयो। अब हाम्रो क्वेसनमा दुईवटा रेडियस दिएको छ। सो अनि आर रेडियस भएको वायरको ब्रेकिङ फोर्स चाहिँ एफ दिएको छ भने 2r भएको कति हुन्छ सोधेको छ। त्यसको लागि तल जाम अलिक होइन के हुन्छ भन्दाखेरि अब थाहा छ हामीलाई F1 बाई F2 इज इक्वल टु R1 बाई R2 को होल स्क्वायर। कताबाट त यो माथिबाट यहाँबाट आयो हो। त्यसपछि अब के हो भन्दाखेरि देयरफोर हाम्रो एफ दिएको छ अनि F2 निकाल्नु छ। एफको रेडियस r छ अनि यसको 2r छ यो होल स्क्वायर भयो। देयरफोर F2 इक्वल टु के भइहाल्छ हाम्रो यहाँ 4F भइहाल्छ। के हुन्छ अरे 4F भइहाल्छ। यो आर गयो आर गयो यो 1/2 को होल स्क्वायरको 4 भयो। यो 4 चाहिँ उता गयो यो अब यहाँ स्क्वायर गरेपछि यो 4 चाहिँ उता गयो। त्यही भएर F2 इक्वल टु 4F। सो यसको एन्सर चाहिँ हाम्रो के हो अप्सन सी। यो क्वेसनको एन्सर के हो अप्सन सी। के हो अरे अप्सन सी इज द करेक्ट एन्सर। थ्याङ्क यू एभ्रिवान फर वाचिङ।